वेलकम टु माई युट्युब च्यानल आइटी संसार। आजको भिडियोमा अङ्ग्रेजी कति पनि नजान्नेले कसरी सजिलै अङ्ग्रेजी बोल्न सक्ने यो विषयमा जानकारी लिएर आएका छौँ। हामीले हाम्रो मोबाइल प्रयोग गरेर सजिलैसँग अङ्ग्रेजीमा कुराकानी गर्न सक्नेछौँ। तपाईँले यो भिडियो हेरिसकेपछि जोसुकैसँग पनि इङ्ग्लिसमा फरर कुरा गर्न सक्नुहुनेछ। त्यो कसरी, अब लागौँ भिडियोको जानकारीतर्फ। तपाईँले आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा क्लिक गरिसकेपछि सर्चमा तपाईँले गुगल ट्रान्सलेट भनेर खोज्नुहोस्। गुगल ट्रान्सलेट आइसकेपछि तपाईँले यसमा ओके गर्नुहोस् र यहाँ इन्स्टल लेखेको छ, यसमा क्लिक गर्नुहोस्। एकैछिनमा यो इन्स्टल हुनेछ। विशेष त यो एपमा तपाईँले अनलाइनमा हुँदा जति पनि नेपाली बोल्नुहुन्छ त्यसलाई अङ्ग्रेजी र अङ्ग्रेजी तपाईँले फेरि नेपालीमा अनुवाद गर्न सक्नुहुनेछ। अब यो इन्स्टल भइसकेको छ, यसलाई ओपन गर्नुहोस्। यहीँबाट ओपन गरे पनि हुन्छ। सेटिङमा तपाईँले कुन भाषालाई होइन कुन भाषामा परिवर्तन गर्ने हो त्यो सेटिङ मिलाउन सक्नुहुन्छ। जस्तो यो प्राइमेरी ल्याङ्ग्वेजमा तपाईँले यहाँनिर यता यो साइडतिर यो साइडमा तपाईँले इङ्ग्लिस देख्नुहुन्छ, यसलाई नेपाली छान्नुहोस्। नेपालीलाई तपाईँले स्पेनिस लेखेको छ, यसलाई चाहिँ इङ्ग्लिस छान्नुहोस्। नेपाली टु इङ्ग्लिस। अब तपाईँ यहाँ माथि देख्न सक्नुहुन्छ, नेपाली लेफ्ट साइडतिर छ भने इङ्ग्लिस राइट साइडतिर छ। यसलाई तपाईँले बिचमा रहेको दायाँ बायाँ एरोमा क्लिक गर्नुभयो भने इङ्ग्लिस टु नेपाली हुन्छ। इङ्ग्लिस भाषालाई नेपालीमा चेन्ज गर्न सकिन्छ। त्यसै गरी फेरि यसमै क्लिक गर्नुभयो भने नेपाली टु इङ्ग्लिस हुन्छ। यसरी हामीले एकअर्का भाषालाई चेन्ज गर्न सक्छौँ। अब यहाँ तपाईँले लेखेर पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तो नेपालीमा तपाईँले लेख्नुहोस् कुनै शब्द होइन, म बजार जान्छु लेख्नुहोस्। र तल इङ्ग्लिस आएको छ, आई गो टु द मार्केट, यसरी आएको छ। त्यसै गरी तपाईँले आफै हातैले लेखेर पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर तपाईँले देख्नुहुन्छ एउटा फ्यानको चित्र देख्नुहुन्छ, यो ठाउँमा क्लिक गर्नुभयो भने तपाईँले अब यहाँ मजाले लेखेर पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। राइट हियर भनेको छ, यहाँ तपाईँले म बजार जान्छु लेख्नुभयो भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ, माथि म बजार जान्छु आएको छ र इङ्ग्लिसमा आई गो टु द मार्केट आएको छ। यसरी सजिलैसँग आउँछ र तपाईँले यसलाई सर्च गर्न पनि सक्नुहुन्छ। त्यसै गरी अब अर्को तपाईँ लेख्न सक्नुहुन्छ, जस्ट मलाई भोक लाग्यो, अब आई एम हङ्ग्री, यसरी आएको छ। कति सजिलो। त्यसै गरी तपाईँ लेख्न सक्नुहुन्छ, सगरमाथा नेपालमा पर्छ, एभरेस्ट फल्स इन नेपाल, यसरी आउँछ। हामी लेखेर पनि सक्छौँ। त्यसरी अर्को क्यामेराको चिन्ह चाहिँ हामी कुनै टेक्स्ट नेपालीमा लेखेको सबै टेक्स्टलाई एकैचोटि फोटो खिचेर पनि नेपालीमा लेखेको कुरालाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्छौँ। त्यसरी कन्भर्सेसन छ, हामीले कुराकानी गर्दै गर्दा दुईजनाको कुराकानीलाई पनि नेपालीमा बोलेको कुरालाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्छौँ होइन। त्यो थुप्रै कुराहरू छ र हामी बोलेर पनि ट्रान्सलेट गर्न सक्छौँ, यो म एकछिनमा देखाउनेछु। त्यसै गरी तपाईँले स्विच गर्नुभयो भने इङ्ग्लिस टु नेपाली हुन्छ, इङ्ग्लिसमा लेखेको कुरालाई नेपालीमा पनि ट्रान्सलेट गर्छ। सल्यान यहाँ आएको छ, अहिले पनि सल्यान मैले इङ्ग्लिसमा लेखेको थिएँ, नेपालीमा उसले उल्था गरिदियो, म सल्यानमा बस्छु। कति सजिलैसँग आएको हामी देख्न सक्छौँ। आई लभ नेपाल, म नेपाललाई माया गर्छु, यसरी इङ्ग्लिसमा लेखेको कुरालाई नेपालीमा पनि सजिलै उल्था गरिदिन्छ। सो इट इज अ भेरी युजफुल फर नेपालीज एन्ड अल द फरेनर्स, सबैको लागि यो निकै इम्पोर्टेन्ट एप रहेको छ। सबैजनालाई यो एप प्रयोग गरेर इङ्ग्लिस बुझ्नेले नेपालीमा लिन सक्नुहुन्छ भने नेपालीमा बोल्नेले इङ्ग्लिसमा पनि अनुवाद गरेर अङ्ग्रेजीमा मजाले बोल्न सक्नुहुनेछ। एन्ड्रोइड मोबाइलमा जस्तै तपाईँले कम्प्युटर अथवा ल्यापटपबाट पनि गुगल ट्रान्सलेट युज गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै एउटा ब्राउजर खोल्नुहोस्, जस्तो मैले गुगल क्रोम खोलेँ र तपाईँले यसमा लेख्नुहोस् गुगल ट्रान्सलेट GOOGLE TRANSLATE, इन्टर गर्नुहोस्। अब तपाईँको गुगल ट्रान्सलेटको हाम्रो खुलेको छ,
र तपाईले यनेर भाषा लर्न जस्तो नेपाली टु इंग्लिश हो कि इंग्लिश टु नेपाली यो ठाउँमा क्लिक गरेर हामी स्विच गर्न सक्छौ जसरी हामीले अघि मोबाइलमा गरेका थियौ जस्तो नेपालीमा लेखेकोलाई इंग्लिशमा लिनु पर्यो भने जस्तो हामीले यनेर लेख्न सक्छौ म नेपाली हुँ आई एम नेपाली यसरी सही लाउँछ यनेर यसरी पनि आउन सक्छ त्यसरी बोलेर पनि तपाईँ सक्नुहुन्छ सगरमाथा नेपालमा पर्छ Everest falls in Nepal. लर्नर्स यसरी हामीले नेपालीमा बोलेको कुरालाई गुगल ट्रान्सलेट टुलले सजिलैसँग इङ्ग्लिसमा त्यसरी इङ्ग्लिसमा लेखेको कुरालाई नेपालीमा यति मात्रै नभएर यहाँ भएका जति पनि भाषाहरू छन् हिन्दी होइन जुनसुकै भाषामा पनि तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ अनुवाद गर्न सक्नुहुन्छ निकै नै महत्त्वपूर्ण टुल रहेको छ हामीले अब कुनै भाषा सिकिराख्नु पर्ने जरुरी छैन यो टुल प्रयोग गरेर हामीले जुनसुकै भाषामा पनि कुराकानी गर्न सक्छौँ त्यस्तै अर्को इक्जाम्पल हेरौँ गौतम बुद्ध नेपालमा जन्मिएका हुन् गौतम बुद्ध वाज बोर्न इन नेपाल यसरी आउँछ नेक्स्ट हेरौँ नेपालको आफ्नै भाषा रहेको छ यो त भयो नेपाली टु इङ्ग्लिस अब इङ्ग्लिस टु नेपाली पनि हामीले चेन्ज गर्न सक्छौँ वी क्यान चेन्ज फ्रम इङ्ग्लिस टु नेपाली ल्याङ्ग्वेज फर इक्जाम्पल आई लाइक टु नेपाल भेरी मच भिजिट नेपाल 2020 प्रोग्राम स्टप्ड बाइ कोरोना भाइरस नेपाल भ्रमण वर्ष 2020 को लम्ब कार्यक्रम कोरोनाबाट रोकियो यसरी आउँछ निकै रमाइलो पनि छ गौतम बुद्ध वाज बोर्न इन नेपाल गौतम बुद्ध नेपालमा जन्मेका हुन् एभरेस्ट लाइज इन नेपाल सगरमाथा नेपालमा छ देयर आर 7 प्रोभिन्सेस इन नेपाल नेपालमा 7 वटा प्रदेश छन् हामीले भन्न खोजेको कुरा गुगलले चाहिँ बुझ्ने प्रयास गर्छ होइन त्यसपछि उसले सही के हो त्यो कुरा उसले लेख्छ र हामीले सही नभएमा हाम्रो ल्याङ्ग्वेज हामीले बोलेको टोनमा केही फरक छ भन्ने बुझ्नुपर्छ हाम्रो टोन क्लियर छ भने उसले पनि क्लियर अनुवाद गरिदिन्छ मलाई अङ्गुर धेरै मनपर्छ आई लाइक ग्रेप्स भेरी मच म पौडी खेल्न सक्छु I can swim. के तपाईँ मलाई सहयोग गर्नुहुन्छ Can you help me? हो म तपाईँलाई सहयोग गर्न सक्छु Yes, I can help you. कहिले सहयोग गर्नुहुन्छ तपाईँ मलाई When will you help me? आज नै सहयोग गर्छु नि Helps today too. के तपाईँलाई चलचित्र मनपर्छ Do you also need a movie? धेरै मन पर्छ I like it very much. विशेष गरी मलाई नेपाली चलचित्र मन पर्छ Especially I like Nepali movies. आजको भिडियो तपाईले ध्यान दिएर हेर्नुभयो तपाईलाई धन्यवाद. Thank you for watching today's video carefully. यस्तै भिडियो हेर्नलाई आगामी दिनमा A similar video to watch in the coming days. हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला. Please subscribe to our channel. तपाई सबैलाई धन्यवाद. Thank you all. तपाई हेर्दै हुनुहुन्छ YouTube च्यानल IT संसार.